भजन सङ्ग्रह 103 को 11 पद एकजना पढ्नुस्। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भयमान्यहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। आमेन। हामीले अलिकति विस्तारमा जाउँ। स्वर्ग र पृथ्वीको दूरी जति टाढा छ, सुन्नुहोस् है, स्वर्ग र पृथ्वीको दूरी कति टाढा छ भन्ने कुरो यो वैज्ञानिकले पनि निकाल्न सक्दैन है। अनि अरू सूर्यदेखि पृथ्वीसम्मको दूरी कति छ भन्ने कुरो वैज्ञानिकले पत्ता लगाएको छ। चन्द्रमादेखि पृथ्वीसम्मको दूरी कति हो त्यो पत्ता लगाएको होला है। तर स्वर्ग र पृथ्वीको दूरी कति छ भन्ने कुरो चाहिँ वैज्ञानिकले पनि पत्ता लगाएको छैन। तर भन्न खोजेको सूर्य भन्दा पनि माथि है दूरी, यो दूरीको कुरा चाहिँ किन गरेर कि स्वर्ग र पृथ्वीको दूरी जति टाढा छ त्यति नै परमेश्वरको भय मान्ने व्यक्तिहरूमाथि उहाँको करुणा छ। आमेन। यहाँनिर दूरी र स्वर्ग र पृथ्वीको दूरी किन काम गर्नेको भन्दाखेरि परमेश्वरको भय मान्ने व्यक्तिहरू अथवा परमेश्वरको डर मान्ने व्यक्तिहरूको लागि चाहिँ परमेश्वरको करुणा चाहिँ त्यति नै छ है भनेर उदाहरण दिनको लागि यो कुरो बोलेको छ। अब अलिकति जाउँ हामी। भय चाहिँ के हो त? हो, भयको नेपालीको चाहिँ शब्दार्थमा हेर्ने भने डर, त्रास, डर, अथवा अर्को कुरामा हेर्ने भने उहाँको अधीनमा रहनु हो, उहाँको आज्ञा पालन गर्नु हो, अथवा उहाँलाई इज्जत गर्नु हो र उहाँको काम गर्नु हो। आमेन। यदि कोही व्यक्ति मेरो डर मान्छ भने मलाई उसले इज्जत गर्छ, यदि मेरो इज्जत गर्छ भने उसले मेरो काम मैले भने काम पनि गर्छ। त्यही हो है। र हामीले परमेश्वरको भय मान्छौँ भने हामीमाथि उहाँको करुणा यस्तो करुणा छ जुन करुणा स्वर्ग र पृथ्वीको दूरी जति टाढा छ त्यति नै उहाँको चाहिँ करुणा हामीमाथि छ। तर हामीले अघि हेरिसक्यौँ भय के हो, डर के हो भन्ने कुरामा जसले परमेश्वरको आज्ञा डर मान्छ उसले परमेश्वरको आज्ञा पालन गर्छ। परमेश्वरको आज्ञा पालन गरिसकेपछि उहाँलाई इज्जत गर्छ। उहाँलाई इज्जत गर्ने व्यक्तिले उहाँको कार्य पनि गर्छ हो। त्यस कारण हामी अब अलिकति जाउँ। अनि करुणा, यहाँनिर दुईवटा कुरा छ, भय अनि करुणा। पहिला उहाँको भय मान्नु पर्यो, अर्थात् उहाँलाई उहाँको कार्य गर्नु पर्यो, अनि मात्र करुणा पाउनेछ। यहाँनिर चाहिँ जहिले पनि बाइबलमा हेर्ने हो भने परमेश्वरले एउटा प्रतिज्ञा छ, प्रतिज्ञा पछाडि अर्को चाहिँ उहाँले गर्ने कार्य छ। त्यो जहिले पनि मेरो आज्ञा पालन गर्यो भने मात्र भनेर सुरुवात गरेको छ। अनि मात्र यो गर्नेछु तिमीलाई, यो यस्तो बनाउनेछु। तर पहिला सुरुमा त उहाँले प्रस्ताव राख्नुभएको छ, मेरो प्रस्ताव मान्यो भने मात्र हो है। हामीले यो जहिले बुझ्नुपर्छ। तपाईँले पुरानो नियमदेखि नयाँ नियमसम्म पढ्दै जानुहोस्, उहाँको प्रतिज्ञा चाहिँ पहिला उहाँको प्रतिज्ञा चाहिँ भइरहेको हुन्छ। अनि उहाँको प्रतिज्ञा चाहिँ के हो त? मत्तीको 28 अध्यायमा हामीले हेऱ्यौँ भने पहिलो प्रतिज्ञा सुसमाचार सुनाउनु। आमेन। आमेन। महान आज्ञा, अन्तिम आज्ञा उहाँको पहिलो अनि हामीलाई अडाएको काम चाहिँ सुसमाचार सुनाउनु। यस पछाडि ब्याप्टिस्मा दिने। आमेन। त्यही छ होइन? चेला पहिला बनाउने कि ब्याप्टिस्मा दिने हो? एकचोटि पढ्नुहोस् न। यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। यहाँनिर हामीले के कुरा बुझ्नुपर्छ भने सुसमाचार सुनाऊ, चेला बनाऊ, ब्याप्टिस्मा देऊ है। अनि भन्न खोजेको चाहिँ के हो त भने उहाँको पहिलो काम चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ सुसमाचार चाहिँ हामीले सुनाउनु पर्छ। धेरै मानिसहरूले सुसमाचार चाहिँ सुनाउँदैनन् र मानिसहरू सुसमाचार सुनाउनलाई शर्माउँछन्। पावलले पनि त्यही भन्छ, म परमेश्वरको सुसमाचार सुनाउनलाई म शर्माउँदिन है। त्यसकारण
अनि मानिसहरूले परमेश्वरको सुसमाचारलाई चाहिँ अलिकति सुनाउने तरिका पनि फरक भइरहेको हामी देख्छौँ। अनि त्यसकारण सुसमाचार मानिसहरूलाई नसुनाएको कारणले गर्दा मानिसहरू चाहिँ त्यहाँनिर अलपत्र परिरहेको हामी देख्छौँ। हामी एकचोटि योनाको बारेमा हेरौँ न। योनालाई परमेश्वरले योना जान निनावे सहर कस्तै भइसक्यो। मैले योना तिमी त्यहाँको सुसमाचारको लागि तिमीलाई तँलाई छानेको छु जा भन्दाखेरि योनाले चाहिँ म निनावे सहरमा म जाँदै जाँदैन हो, त्यस्तो चाहिँ पापी सहरमा म बस्दैन हो। अनि योनालाई निनावे पठाएको, योना अर्कै ठाउँतिर भागेर गयो हो। अनि परमेश्वरले तपाईँ देख्नुहुन्छ योनालाई दण्ड चाहिँ 3 दिनसम्म माछाको पेटभित्र बसेर उसले माछाको पेटभित्र नै प्रस्ताव गरेर निनावे सहरमा प्रचार गर्दाखेरि निनावे सहर चाहिँ परमेश्वरमा बाँचेको हुँदैछ। आमेन। मैले भन्नु खोजेको के नि, परमेश्वरको कार्य हामी गर्छौँ भने, परमेश्वरको सुसमाचार हामी सुनाउँछौँ भने त्यहाँ विश्वास गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ हामीसँग कुरो हुँदैन हो। तिनले ग्रहण गर्छ कि गर्दैन भन्ने कुरो हामीसँग प्रसङ्ग होइन। हाम्रो काम चाहिँ के हो त भन्दाखेरि सुसमाचार मात्रै सुनाउने हो। आमेन। यहाँनिर एउटा कृषकले चाहिँ केही छर्दाखेरि चाहिँ त्यहाँ उम्रिन्छ कि उम्रिँदैन भन्ने चिन्ता कृषकले लिने होइन। कृषकको काम चाहिँ यति मात्रै हो, मैले छर्ने काम हो म छरेर जाने हो, खन्ने काम हो खनेर जाने हो, अनि जोत्ने काम हो जोतेर जाने हो। कृषकले त्यति मात्रै चिन्ता। तर त्यो बिउ उम्रिन्छ कि उम्रिँदैन, त्यो बिउ चाहिँ टुसा हाल्छ कि हाल्दैन भन्ने कुरो कृषकको कुरा होइन। त्यो बिउ आफै उम्रिन्छ। आमेन। हाम्रो काम पनि के हो? हाम्रो काम भनेको सुसमाचार सुनाउने हो। त्यहाँनिर सुसमाचारबाट मान्छे आउने कि नआउने भन्ने कुरा हाम्रो कुरो होइन। त्यस कारणले गर्दा यो जिम्मेवार चाहिँ हामीले लिँदैनौँ हो। त्यस पछाडि भन्नु छ, तपाईँले सुसमाचार सुनाइसके पछाडि अथवा ती मानिसहरू क्रिस्टमा आउँछन् र तिनलाई सेवा बनाउनुपर्छ। विश्वासी होइन, सेवा बनाउनुपर्छ। आमेन। विश्वासी र सेवामा फरक छ है। यसुको पनि त्यहाँ विश्वासीको कुरा 5000 4000 मानिसहरू थिए, तर चेला कतिवटा थिए? 12 जना मात्रै थिए। त्यसमा सबभन्दा चेला बनाउनु चाहिँ आवश्यक छ। अनि त्यस गरी ब्याप्टिस्म दिनु आवश्यक छ। ब्याप्टिजमको कुरो पनि म चर्चको रुल बिगार्न खोजेको त होइन हो। ब्याप्टिजम दिनको लागि पनि यही मान्छे चाहिन्छ भन्ने कुरो होइन हो। अहिले चर्चमा चाहिँ विभिन्न नियमहरू लागू गरेको छ हो। तर बाइबली रूपमा चाहिँ ब्याप्टिस्म दिनको लागि पास्टरै हुनुपर्छ भन्ने चाहिँ होइन। आवश्यक पर्यो भने जसले सुसमाचार सुनाएको छ उसले दिँदा पनि हुन्छ हो। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। तर पछि यो किन नियममा ल्यायो त भन्दाखेरि मानिसहरूमा अलिकति घमण्डता बढ्यो, मानिसहरूमा अहमता बढ्यो, मेलमिलाप हुन सकेन। जे मन लाग्यो त्यही गरेको रुल्स राख्यो पछि चर्चले हो। पास्टरले मात्रै पछि के मात्रै हामीले यो कुरा पनि बुझ्नुपर्छ है। किनभने हामी आवश्यक पर्यो भने पास्टरलाई कुर्नु पर्दैन, यो पनि जान्नुपर्छ। मान्छे मरेको 3 दिन भइसक्यो, पास्टर कुरा हुन्छ हुँदैन। अवस्था कुन स्थिति छ हो, समय कस्तो छ, हामी त्यतिर जान्नुपर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको काम गर्नलाई परमेश्वरसँगै सम्बन्ध हुनुपर्छ। आमेन। अनि हामीले अर्को कुरो जान्नुपर्छ। अनि फेरि त्यहाँ भन्छ अनि सुन्नुहोस् है, अनि जगतको अन्तसम्म म तिम्रो साथमा हुनेछु। आमेन। जब सुसमाचार सुनाउनुहुन्छ, चेला बनाउनुहुन्छ हो, अनि के अरे ब्याप्टिजम दिनुहुन्छ हो, बाइबलले भन्छ अनि म जगतको अन्त्यसम्म तिम्रो साथमा हुनेछु। आमेन। कहिलेकाहीँ
मैले परमेश्वर मेरो साथमा छ भन्ने कुरा भुल्छु। कुन बेला भुल्छ त भन्दाखेरि मानिसमा पुरा स्वास्थ्य छ, सबै कुरो पुगेको छ, सबै पर्याप्त छ, अनि त्यतिखेर परमेश्वर चाहिँ मसँग छ कि छैन भन्ने कुरो भुल्छु। तर बाइबलले हामीलाई के सिकाउँछ भने मानिस जतिसुकै सुन्दरी भए पनि सुन्दर भए पनि एक दिन त्यो माटोमा जाने हो। मानिसले रूपमा पनि घमण्ड नगर्नु। मानिसले कमाएको धन सम्पत्ति सबै एक दिन छोडेर जाने हो। मानिसले धन सम्पत्तिमा पनि घमण्ड नगरोस्। मानिसको सबै बलहरू ताकतहरू एक दिन घटेर जाने हो। त्यसकारण मानिसले बलमा पनि घमण्ड नगरोस्। मानिसको बुद्धि पनि एक दिन सबै बिलाएर जाने हो। त्यसकारण मानिसले बुद्धिमा पनि घमण्ड नगरोस्। घमण्ड गर्छ त ख्रीष्टमा घमण्ड गरोस्। आमेन। बाबुले एक कुरा सिकाउँछ, यसकारण हामी ख्रीष्टमा घमण्ड गर्छौँ भने मात्र चाहिँ परमेश्वरको राज्यलाई विस्तार गर्न सकिन्छ। तर मानिसहरूले चाहिँ आफ्नै सम्पत्ति, आफ्नै रूप, आफ्नै ज्ञान, आफ्नै बुद्धि, आफ्नै बल, आफ्नै शक्तिमा चाहिँ घमण्ड गरेर जान्छ। तर एक दिन ती घमण्ड चकनाचुर भएर जान्छ। अनि अर्को कुरो सोध्नुपर्छ, त्यस्ता खालको घमण्डहरू बाइबलमा धेरै उदाहरण छ। धनी मानिस र लाजरसको कुरा हेर्नुहोस्। अनि धेरै धानहरू खेतीपाती अनि भित्रेर चाहिँ प्राणलाई चाहिँ आफैले बोलेको मानिसको कहानी हेर्नुहोस्। अब मजाले ढुक्कले खातौँ भन्ने बेलामा आज रात नै परमेश्वरले बोलाइदिएको। त्यसैले हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। यसरी सुसमाचार सुनाउँदाखेरि हामीले किन सुसमाचार सुनाउने भन्ने कुरामा चाहिँ जान्नुपर्छ। र किनकि हामीले सुसमाचार सुनायो, चेला बनायो भने पृथ्वीको अन्तिमसम्म, नेपालको कुनामासम्म बसे मात्र भन्ने कुरो होइन। तपाईँ पृथ्वीको जुनैसुकै देशमा जाओस्, तर परमेश्वर चाहिँ हाम्रो साथमा हुनेछ। आमेन। आमेन। अब रह्यो हामी कसरी सुसमाचार सुनाउने त। मत्ती 5:13 हेर्नुहोस् त। मत्ती 5:13। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आमेन। आमेन। तिमीहरू पृथ्वीका नुन हो। अब हामीले नुन भएर चाहिँ सुसमाचार सुनाउनु पर्यो हो। नुनसँग हाम्रो जीवन चाहिँ अनि उदाहरण दिएर हामीले नुन जस्तै भएर चाहिँ सुसमाचार सुनाउनु तरिका यो है। नुनको काम भनेको नुनिलो पार्ने हो, अमिलो पार्ने होइन, तितो पार्ने होइन हो। तर अर्को अर्थमा के भनेको छ, नुनको स्वाद गयो भने त्यसले नुनिलो पार्ने। यदि नुनको स्वाद गयो भने सुन्नुहोस् है, यदि नुनको स्वाद गयो भने बोरामा राखेको झिके नुन चाहिँ नुनिलो छैन भने हो, स्वाद रहित छ भने मानिसले कुल्चने फ्याँक्ने मात्र हो। त्यसैले हामीले नुनलाई बाइबलमा हामीले नुनलाई महत्त्वपूर्ण दिएको कारण किन भने नुन सबभन्दा सस्तो पनि हो र नुन सबै मानिसको भान्सामा नभई नहुने कुरा हो। आमेन। यसरी एकजना इसाई पचराको मानिसले हेर्दाखेरि सस्तो पनि हो, तर ती मानिसलाई दैनिक रूपमा हामी नभई नहुने कुरा हो। त्यसकारण हामीहरू चाहिँ नुन हो। तर हामी कस्तो नुन हुनु पर्यो भने स्वाद दिने नुन हुनु पर्यो। आमेन। स्वाद दिने नुन हुनु पर्यो। यदि हामी स्वाद दिने नुन छैन भने त्यो चाहिँ के भन्छ, कुल्चेर फाल्ने मात्रै हो। अनि 14 मा पढ्यो भने तिमीहरू पृथ्वीका ज्योति हो। अनि हामी ज्योति भएर चाहिँ कार्य गर्नुपर्छ। किनभने संसार अन्धकार भन्ने छ हो। यो संसार चाहिँ शैतानिक कुराले अन्धकार छन्। अन्धकार कहाँ छ त भन्दाखेरि चाहिँ हाम्रो बिब्लिकल ज्ञानमा हामी अन्धकार छौँ। हामी चाहिँ ती मानिसहरूको निम्ति चाहिँ हामी ज्योति भई चम्काउनु पर्दछ।
त्यसकारणले सुसमाचार मैले सुनाउने तरिका चाहिँ तपाईँ ज्योति बन्न पर्यो, नुन बन्न पर्यो भन्न खोजेको कारण के हो भने मानिसहरूले हामीलाई हेरिरहेका हुन्छन्। मानिसहरूले मैले के गरेको छ भन्ने कुरो मानिसहरूले हेरिरहेको हुन्छन्। तपाईँले के गरेको छ भन्दाखेरि मानिसले हेरिरहेको हुन्छ। उनीहरूले गल्ती गरे भने हजारौँवटा गल्ती गरे पनि केही भन्दैन, तर क्रिस्चियनले एउटा मात्र सानो गल्ती गर्नुपर्छ, सबै कुरो देख्छ। क्रिस्चियन भएर नि यस्तो गरेको भनिहाल्छ, तर उनीहरूले त्योभन्दा ठुला ठुला गल्ती गरिसकेको छन्, तर उनीहरूको लागि त्यो सानो हुन्छ। किनभने हामीहरू चाहिँ पवित्र जाति सुसमाचार सुनाउने व्यक्तिहरू हौँ। आमेन। त्यस कारणले गर्दा आज मैले तपाईँलाई सिकाउन खोजेको के हो भने हाम्रो र परमेश्वरको सम्बन्ध कतिको नजिक छ। र अर्को कुरा हामीले बुझ्नुपर्छ, परमेश्वरको आज्ञा भयो भन्नु नै उहाँको आज्ञा मान्नुपर्छ भन्नु हो। त्यस कारणले गर्दा अलिकति यी कुराहरू हामीले सोच्नुपर्छ। र अर्को कुरो हामीले पहिलो स्थानमा भया मान्नु भन्नु कारण चाहिँ परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ है भन्ने कुरा खोजेको हो। पहिलो स्थानमा परमेश्वरलाई राखेन भने सबै हाम्रो जीवन गन्जाएको हुन्छ। यो कुरा त जानिराख्नु हो। आदमले परमेश्वरलाई पहिलो स्थानमा राखेको भए आदमको परिवार गन्जागोल हुन्थ्यो। आदमले पहिलो स्थानमा कसलाई राखिदियो? कसलाई राखिदियो? श्रीमतीलाई। हव्वालाई राखिदियो। समस्या यो कुरो हो। दाजुभाइले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने सबै कुरो श्रीमतीलाई जिम्मा लगाइदियो भने यसले समस्या ल्याउँछ। आदमले परमेश्वरको कुरा थाहा थियो, यो खायो भने तिमी खत्तम हुन्छ भन्ने कुरो, तर हावाले ल श्रीमान चाहिँ खानुहोस् भनिदिएको त खायो नि। अहिले पहिलो प्राथमिक कसलाई दियो भन्दाखेरि हावालाई दियो, परमेश्वरलाई दियो, उसको श्रीमतीलाई दियो। संसार आज यस्तै छ। जब सब पहिलो प्राथमिक श्रीमतीलाई दिन्छ, बाउ आमालाई चाहिँ प्राथमिक नदिकन श्रीमतीदेखि 4 वर्षपछि आएर रोइरहेको देख्छौँ। अहिले तपाईँ छ्याप्छुट्टी छ युट्युबमा रेल घटना, यो कुरा पनि बुझ्नुपर्छ। अनि हावाले चाहिँ कसलाई दियो त पहिलो स्थान भन्दाखेरि साँपलाई दियो। त्योभन्दा पहिला अहिले भन्दा हिन्दू परिवार मा चाहिँ हामी के देख्छौँ भने केटा मान्छेले भन्दा केटी मान्छेले पनि क्या छ मन्दिर बनाउँछ, हामी पूजा गर्छ, तर केटा मान्छे प्रायः त्यो पूजा गर्न जानु बढी मात्र पूजा गर्ने को हुन्छ? दिदी बहिनी हुन्छ। हो, यहाँनिर पहिलो स्थान परमेश्वरलाई दिन पर्ने हो। आदमले उसको श्रीमतीलाई दियो, हावाले चाहिँ कसलाई दियो? साँपलाई दियो, अनि कुरा खत्तम भयो। अनि मान्छे दियो। त्यस कारणले बाइबलले एउटा कुरो के भन्छ भने मण्डलीको शिर को ख्रिस्ट यसो भने श्रीमतीको शिर चाहिँ को? श्रीमान। जसले आफ्नो श्रीमानलाई अपराध गर्छ नि उसले आफ्नो शिरमा चाहिँ टट्टी लगाए जस्तो यो बुझ्यो हुन्छ। हो, त्यस कारणले पनि मैले विचार गरिरहेको मण्डलीको शिर येशू ख्रीष्ट हो, श्रीमतीको शिर श्रीमान हो। तर यो त महत्त्वपूर्ण त झन् आज हामीले भन्दा त हिन्दू परम्परामा गइरहेछ। बिहा गर्ने बेलामा चाहिँ त्यो दुलाले के हालिदिन्छ? त्यो दुलाले सिन्दुर हालिदिन्छ। कसैको दुला बित्यो भने त्यो सिन्दुर के हालिन्छ? तर यो कुरा उनीहरूले त्यहाँ व्यवहार गरेछ, तर यो कुरो त उनीहरूको वेदमा छैन। तर बाइबलले के भन्छ नि तिम्रो शिर चाहिँ तिम्रो श्रीमान हो है। तर व्यवहार त देखाएन उनीहरूले पनि हो, देखाएन। त्यस कारणले हाम्रो पहिलो स्थान परमेश्वर दिनुपर्छ। हो, दोस्रो स्थान बल्ल आफ्नो परिवारलाई दिने हो कि कसलाई दिनुपर्छ?
मानिसहरूले पहिलो स्थान परमेश्वरको स्थान नै कसैले अर्कै त्यो कारणले गर्दा यो बिग्रेको कसरी श्रीमतीलाई पहिलो स्थान दियो भने सोच्नु हावाले आदमलाई फल दिएको शैतान चाहिँ साँप चाहिँ आदमसँग बोलेको है साँप चाहिँ हावासँग बोलेको हावाले फल टिप्यो उसले पनि खायो कसलाई दियो आदमलाई पनि दियो थाहा थियो आदमलाई पनि आदम म खान्न भन्न सक्थ्यो नि त तर उनले पहिलो प्राथमिक आफ्नो परमेश्वरको भन्दा आफ्नो श्रीमतीको कुरा सुनेर फस संसार अहिले यही छ हो विश्व इतिहासमा हेर्ने हो भने बडा बडा चाहिँ राजाहरू मन्त्रीहरू चाहिँ केटीको केसम्म ढलेको छ यो बुझे हुन्छ है अमेरिकन एउटा राष्ट्रपति थियो नि के नाम भूभू राष्ट्रपति ट्रम्प भन्दा अगाडि के अरे बाराक ओबामा अझै अगाडि के यिनी चाहिँ एउटा स्त्रीबाट ढल्यो उनको संसारभरि बेइज्जत गरिदियो त्यो स्त्रीले न्युजमा हालेर त्यस कारणले गर्दा हामी आफ्नै श्रीमतीहरूबाट नै अलि होसियार हुनुपर्छ अथवा बिहा नगर्नेहरूले आफ्नै प्रेमिकाहरूबाट अलि होसियार हुनुपर्छ भने प्रेमिकाहरूले पनि श्रीमतीहरूले पनि यो विचार गर्नुपर्छ कि मैले पहिलो स्थान चाहिँ परमेश्वर दिनुपर्छ आमेन यो सोच्नुपर्छ अनि हामीले बाइबलमा हेर्ने बाइबलका धेरै हिरोहरू बाइबलका धेरै हिरोहरू चाहिँ आफ्नै श्रीमतीले र स्त्रीले ढलाइदिएको छ स्यामसोन जस्तो बलियो मान्छे कोही पनि थिएन फलामका साङ्गाहरू पनि चुहाउँथ्यो फलामका डन्डीहरू पनि भाँचिन्थ्यो हो तर स्यामसोनको प्रेमिका के अरे न दलिलाले गर्दाखेरि दुईटै आँखा झिकेर चाहिँ मार्नु यसैले मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले हाम्रो परिवारलाई प्रेम नगर्ने भन्ने कुरा होइन अथवा हामीले हाम्रो प्रेमिकालाई प्रेम नगर्ने भन्ने कुरा होइन तर परमेश्वरको स्थान कसैले पनि कसै दिनुहुन्न श्रीमतीले पनि श्रीमानलाई हो अनि छोराछोरीले पनि परमेश्वरको स्थान बाबुआमालाई दिनुहुन्न परमेश्वरको स्थान त परमेश्वर दिनु पर्यो आमेन यहाँ कसरी बिग्रेको छ भने ल म त आज चर्चामा पढेँ बुढी सोनाम भाइले भन्नु एकजना उदाहरण मात्र है अनि सोनाम भाइको श्रीमतीले के भन्छ भने होइन बुढो आज त त्यहाँ एक ठाउँमा नगइ नहुने छ हामी त्यहाँ जानु मन त अलिअलि त घुम्यो होइन जता जानुपर्छ भन्दाखेरि होइन कि त्यहाँ त आज नगए त खत्तमै हुन्छ भनिदिएपछि त 100% कहाँ हो आउँदैन आज नजाउँ आवाज त दुईटा भयो नि त उसको भित्री रिजन त चजाउनुपर्छ टौराको मान्छे तर श्रीमतीले एउटा आवाज हालिदिइसके पछाडि मात्रै ल त आज्ञा त एक दिनको त तोडे हो त्यहाँ हाम्रो जीवनमा अहिले यही भइरहेको छ चर्च पनि भ्याएर आउने हो नभ्याइ नआउने भन्ने कुरामा त्यसले गर्दा हाम्रो जीवनमा दिनदिनै खस्किरहेको छ तर विश्राम दिनको आज्ञा पालन गर्नु भनेको परमेश्वरको आज्ञा हो आमेन हामी एउटा सानो आज्ञा मात्रै तोड्दैछौँ भने एउटा कुरो बुझे हुन्छ कुनै पनि मानिस 1 वर्ष फेल भयो भने कि त फेरि पढ्न पर्यो छोड्न पर्यो कि फेरि पढ्नलाई कति लाग्यो समय 1 वर्ष लाग्यो हामी पछाडि पढेको हुन्छौँ हाम्रो गल्तीले गर्दा हामी एक स्टेप माथि पुगिसक्नु पर्ने हो तर हामी तलै भइरहेको हुन्छौँ त्यसकारणले गर्दा हामी परमेश्वरमा इमानदारीता भएर परमेश्वरको राज्यको कार्य चाहिँ हामी गर्न पर्दछ आमेन त्यसकारणले गर्दा हरेक स्त्रीको शिर चाहिँ श्रीमान हो त्यसकारणले गर्दा श्रीमानको अपालना पनि गर्न हुँदैन तर यसको अर्थ यो होइन कि
परमेश्वरलाई दिने समय चाहिँ श्रीमानलाई दिनुपर्छ भन्ने चाहिँ भयो। परमेश्वरको समय चाहिँ परमेश्वरले दिने, श्रीमानको समय चाहिँ श्रीमानलाई दिने, अथवा परमेश्वरको समय परमेश्वरलाई दिने र श्रीमतीको स्थान चाहिँ श्रीमतीले दिने। आमेन। मैले तपाईँलाई धेरै पटक भनिसकेँ होला, कोरियाको एकजना पास्टर प्रार्थना गरिरहेको छ। प्रार्थना गर्ने क्रममा चाहिँ फोन आएछ, अनि फोन चाहिँ उहाँको श्रीमतीले उठाएर, खै पास्टरसँग फला पास्टरले देऊ त भनेछ। अनि उहाँले के श्रीमतीले के उत्तर दिएछ भने उहाँ चाहिँ अहिले बिजी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अहिले उहाँसँग बोल्न सक्नुहुन्न। अनि त्यो कोरियाको राष्ट्रपति के भन्यो, तिमीले मलाई चिनेन क्या, म राष्ट्रपति राजा हो। होइन, मैले त्यहाँ नम्बरमा नाम लेखिसकेँ, चिनिसकेँ, तर तपाईँ त कोरियाको राजा मात्रै हो, मेरो श्रीमान त राजाहरूको पनि राजामा बोल्दै हुनुहुन्छ, त्यस कारण तपाईँ बोल्न सक्नुहुन्छ। आमेन। उहाँले यदि राष्ट्रपतिको फोन आयो भनेर श्रीमानलाई दिएको भए त डिस्टर्ब हुन्थ्यो नि त, तर उहाँले दिए। मेरो श्रीमान त राजाहरूभन्दा राजासँग गफ गर्दै हुनुहुन्छ, तपाईँ त कोरियाको राजा मात्रै हो। यसकारण उहाँले चाहिँ आफ्नो परमेश्वरको स्थान त्यहाँनिर लुट्यो। त्यसैले हामीले परमेश्वरको स्थान चाहिँ ओगार्नु हुँदैन। यसकारणले गर्दा हामीले गर्नुपर्ने कार्यहरू सबै उहाँको काम गर्छौँ भने मात्र उहाँको करुणा हामी माथि रहनेछ। आमेन। आमेन। त्यही हो अघि भया र करुणाबाट आएको कुरा हो। यदि परमेश्वरको भय मान्छ भने स्वर्गदेखि चाहिँ पृथ्वी जति टाढा छ त्यति नै तिमीहरूलाई म करुणा हुनेछ। यसकारण हाम्रो घमण्ड ख्रीष्टमा होस्, अनि हाम्रो रूपमा होइन, हाम्रो बलमा होइन, हाम्रो शक्तिमा होइन, हाम्रो ज्ञानमा होइन, हाम्रो बुद्धिमा होइन। त्यस कारणले गर्दा हामी परमेश्वरसँगै सँगै हिँड्छौँ भने आखिरी संसार त एक दिन सबैले छोड्नै हो। अहिले जसरी जिउनुहोस् त आफ्नो ठाउँमा छ, तर एक दिन त सबैले छोड्ने हो। मैले भनिसकेँ, हामी जतिसुकै सुन्दरी भए पनि त्यो छोड्नु छ, जतिसुकै हामीसँग धन दौलत पनि छोड्नै पर्छ, हामी जतिसुकै बल शक्ति ज्ञान बुद्धि भएको मान्छे पनि त्यो छोड्नै पर्छ। तर मात्र एक दिन परमेश्वरको दृष्टिमा परमेश्वरको अगाडि हामी लिएर जाने भनेको चाहिँ हामीले सुसमाचार सुनाएका मानिसहरू, हामीले जितेका आत्माहरू, अनि हामीले तिनीहरू ख्रीष्टमा ल्याएका मानिसहरू मात्र। आमेन। यही हो सबभन्दा ठुलो कुरो। अनि त्यतिखेर बाइबलले प्रकाशको पुस्तक हुन्छ, म तिमीलाई यस्तो इनाम दिनेछु। त्यो इनाममा एउटा नाम लेखिएको हुन्छ, त्यो नाम चाहिँ अरू कसैले थाहा हुँदैन, दिने र लिनेलाई मात्र थाहा हुन्छ। आमेन। कस्तो खालको इनाम हो, म तिमीलाई मुकुट दिँदैछु हो। त्यो हामीले प्रकाशको पुस्तक पढ्यो भने हामी त्यो रमाहटमा हामी जिउन सक्नुपर्छ हो। त्यस कारण हामी परमेश्वरको मानिसहरू हौँ। त्यस कारण हामीले यी सबै कुराहरूभन्दा पनि परमेश्वरलाई प्राथमिकता दिनुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। यो चाहिँ एकदमै के भन्छ, भजन सङ्ग्रह 115 पढ्यो भने बाइबलले परमेश्वर र मूर्तिको तुलना नगर। मूर्ति कसले बनाएको हुन्छ? मानिसले बनाएको हुन्छ। हात, खुट्टा, नाक, मुख, कान एकदम सुन्दर बनाएको हुन्छ हो। तर कान मात्रै भएर क्या नि, तपाईँले फिल्ममा हेर्नुहुन्छ कहिले पनि नेवार फिल्ममा नै हुन्छ नि, ए काली माता भन्छ मात्रै गरेको है। त्यो यस्तो न, त्यो फिल्ममा तपाईँ देख्नुहुन्छ कहिले, फिल्ममा चाहिँ त्यो रियल त होइन, त्यो फिल्मै हो। यस्तो आवाज पर्यो, त्यसको अर्को हात पनि बताउँदैन कि, यस्तो पनि गर्दैन, त्यही अघि जस्तो त्यस्तै। उसको टाउकै ठोकेर जे सुकेको भने यति नै हो।
कुनै उत्तरै आउँदैन। 12 जना इराकमा मारिने बेलामा चाहिँ एकजना आमाको छोरा चाहिँ मनोकामना मन्दिरभित्र बसेर चाहिँ प्रार्थना गरे। भित्रै तर छोरो के अरे यी निर्जीव वस्तुहरूले मानिसलाई उत्तर दिँदैन। आमेन। निर्जीव वस्तुले मानिसले उत्तर दिँदैन। त्यो ढुङ्गाले उत्तर दिने भए त यहाँको सबै ढुङ्गाले उत्तर दिन्छ। बुझ्नु भएन? इसाई जीवन चाहिँ बहुत कठिनाइ जीवन पनि छ, सजिलो जीवन पनि छ। मैले एउटा कथा पढेको थिएँ फेसबुकमा। एउटा मूर्तिकारले मूर्ति बनाउन लागेको छ कि एउटा ढुङ्गा टिपेर टाकै घन्टा लागेको छ। घोडा त आया नचक नचक भनेर छोड्दैछ। ए त हो त त्यसलाई छोड्दैन। अनि अर्को ढुङ्गा टिपेर तँलाई कोरौँ मलाई कोर टाकलाई त्यो ढुङ्गालाई चाहिँ कोरेको उता पनि दुखिहाल्यो दुख्न त। तर उसले त अघिको ढुङ्गा जस्तो आयो त भनेन। मजाले सो है नाक कान सबै गरेर चट्ट लागेर एउटा राम्रो मूर्ति बनाएछ। अनि त्यो मूर्ति भ्याइसके पछाडि त कहाँ राख्ने भयो? मन्दिरको चाहिँ पूजा गर्ने ठाउँमा राख्ने भएछ। अनि अघि आयो भने फ्याँकेको ढुङ्गा पनि छ त्यहाँ होइन? त्यो ढुङ्गा पनि छ, दुईवटा ढुङ्गा छ। एउटा ढुङ्गा मन्दिरको पूजा गर्ने ठाउँमा गएर राखिदियो। त्यो आयो भने ढुङ्गा चाहिँ कहाँ राखिदियो भनेदेखि मन्दिरको यहाँ के अरे यो नेसिनीमा राखिदियो। अनि मानिसहरू आउने उसलाई टेक्ने अनि उता पूजा गर्न जाने, आउने उसलाई टेक्ने अनि पूजा गर्न जाने गर्ने। अनि त्यो ढुङ्गा कुराकानी भएछ क्या। त्यो ढुङ्गा होइन हौ, तँलाई त यति सम्मान गरे, मलाई त मरेका स्यालहरूले मलाई त कुल्चेर हिँडे कति दुख्या भनेछ आफूले हो। अनि त्यसपछि माथिबाट के भनेछ ल तँलाई पनि म जस्तै बनाउन खोजेको त भने त आइया कि आइया भयो छोड्दैन मलाई भनेर हो। मलाई त्यो बेला कति दुख्यो नि, कति ठाउँमा पुर्यायो हेर्नु नि मेरो हो। तँले सहनै सकेनस् त्यही भएर त अहिले त्यहाँ कुल्चिन पर्यो भन्न खोजेको कुरो चाहिँ के हो त कि इसाई जीवन पनि बन्नलाई केही समय लाग्छ, समस्या आउँछ, गाह्रो हुन्छ, दुःख हुन्छ। यति मात्र हो। अहिलेको इसाईहरूले चाहिँ खासै गाह्रो छैन हो। अलिक पहिलाको इसाईको इतिहास पढ्ने हो भने हो, हिटलरको पालाको इतिहासमा क्रिस्चियनले पढ्ने हो भने एउटा रुममा लगेर थुनिदिन्थे हो। त्यो रुमभित्र साँपहरू पठाइदिन्थे हो। अनि इसाईहरूले कुकुरको अनि इसाईहरूले चाहिँ एउटा चाहिँ कुकुरको छाला लगाइदिएर अनि त्यहाँ बाघ छोड्यो हो। अनि कुकुर र बाघ भिडा जस्तो बनाउँथ्यो। अझै यति कठिनाइ हुन्थ्यो त्यो बेला क्रिस्चियनहरूलाई। तर उनीहरूले गर्दाखेरि अझ हामी मार्टिन लुथरको बारेमा पढ्छौँ भने मार्टिन लुथर कति दिन भोकै उनीहरू सङ्गति गर्थे हो। अझ सङ्गति गरेर नाश गर्न आउँथ्यो उनीहरू, अब भाग्नु पर्थ्यो हो। तर पञ्चायत कालमा पनि नेपालमा पनि यो अवस्थाहरू थियो। त्यस कारण अहिले बाइबलले के भन्छ नि, एक दिन यो वचनको अनिकाल हुनेछ। म वचन सुन्छु भन्दा नि सुन्न पाउने छैन, म वचन पढ्छु भन्दा नि पढ्न पाउने छैन हो। यसकारण नै अहिले नै हामीले परमेश्वरको वचन चाहिँ सुन्नुपर्छ र अहिले नै हामीले परमेश्वरको वचनलाई हेर्नुपर्छ। आमेन आमेन। प्रार्थनामा पनि जिउनुपर्छ। आमेन। हामी प्रार्थना गर्दैनौँ, यहाँभित्रमा प्रार्थना गर्ने छ भनेर हात उठायो भने पनि एक दुई त्यहाँ उठाउनु, त्यो पनि मुस्किलले उठाउनु। हामी बेलुका प्रार्थना गर्छौँ गर्छौँ बिहान गर्छ। आत्मिक भोजन र शारीरिक भोजन सन्तुलन हुनुपर्छ।
शरीरको लागि मासु भात दही चिउरा सबै खाने, आत्मिकको लागि परमेश्वरको वचन खाएन भने गयो। एकजना पहलवानले मसँग लड्ने को छ भनेर चाहिँ पहलवान उठेछ अरे क्या। अनि केही नै काम गरी त्यो सिंहले पुच्छेले म लड्छु बनाएछ है। ऊ पहलवान त्यस्तो पहलवानले त्यो सिंहटेसँग चाहिँ सिंहटे लड्छु भनेछ। तर उनले भनेछ म तपाईँलाई सक्छु तर तपाईँले मेरो प्रस्ताव मान्नुपर्छ। ल हुन्छ, तपाईँले 1 महिनासम्म के खानु है, बुझ्नुभयो? यदि तपाईँले म तपाईँसँग लड्छु र तपाईँलाई जित्छु भने, तर तपाईँले 1 महिनासम्म केही नै खान पाउनुहुन्न। साथीले पहलवानले त 1 महिनासम्म केही नै खाएन हो। ऊ जतिसुकै बलियो होस्, जतिसुकै उसँग आइडिया होस्, जतिसुकै उसँग हान्ने ऊ होस्, तर 1 महिनासम्म खाना नआएको के हुन्छ? बेहोस जस्तै हुन्छ नि हो कि केही सक्दैन। अनि त्यो सिंहले चाहिँ जित्यो हो। शैतान पनि त्यस्तै हो रे के। तिमीहरूले परमेश्वरको वचन खानै नखा, शैतानको बच्चाले हामीलाई के भन्छ, म तिमीहरूलाई जितिन्छु। अनि हामी नभन्दै वचन पढेन खाँदैन। अनि शैतानको आमा आउनु पर्दैन, शैतानको बाबा आउनु पर्दैन, शैतानको 9 वर्षीय बच्चाले पनि हामीले यसैले हामीले परमेश्वरको वचन र उहाँको चाहिँ आज्ञा हामीले पालना गर्नुपर्दछ। आमेन। त्यसैले हामी उहाँसँग चाहिँ नजिकतामा आउन चाहिँ प्राप्त गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हामी तपाईँसँग प्रार्थना गर्दछौँ, तपाईँको अनुग्रह तपाईँको प्रेम हामीसँग भएको होस्। हामी बिन्ती गर्छौँ प्रभु, आजको दिन तपाईँले यो वचनद्वारा हामी सबैलाई आशीष दिनुहोस् र हामीहरू सबैलाई एउटा असल प्रकारले तपाईँले कार्य गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद चाहन्छु प्रभु, यो वचन सुरुदेखि अन्तिमसम्म हामी सबैलाई आशीष दिनुहोस्। हामी सबैसँग तपाईँ आउनुहोस्। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गत र सहभागिता, प्रभुको राज्यको दोस्रो आगमन नहुन्सम्म हामी सबैलाई आशीष दिनुहोस्। येशू प्रभु।